मित्र चीनका लागि नेपाली राजेश्वरजी यस सीमा विषयमा अध्ययन गरेर किताब पनि लेख्नुभएका रतनजी सबैलाई र पत्रकार साथीहरूलाई अभिवादन छ। म यो धेरै कुरा पूर्व वक्ताहरूले राखिसकेका हुनाले त्यसलाई दोहोऱ्याउन चाहन्न। म के भन्न चाहन्छु भन्दाखेरि संक्षेपमा के कारणले यो बल्झिरहन्छ यो समस्या सोल्युसनले हाम्रो यो तर किन बल्झिन्छ पटक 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 प्रेस नोट भनेर दिन्छ कि त्यतिले समाधान हुन्छ त? हामीले आफ्नो स्ट्यान्ड छोडेका छैन भन्नलाई मात्र हुने भयो, तर सल्युसनको लागि पर्या भएन। चुच्चे नक्सा अब रतनजीले नभनौँ भन्नुहुन्छ, त्यो डेनपिया धुरासम्मको हाम्रो भूभाग हाम्रै हो भन्नको लागि त्यो नक्सा निकाल्यो यो संसदको सर्वसम्मतिबाट। त्यो नक्सा हाम्रो नोटमा पनि करेन्सीमा पनि आइसक्यो र त्यो चाहिँ नि अब सर्वसम्मतिबाट पारित भएर अङ्कित भइसकेको त्यो कुनै सरकार चेन्ज हुँदैमा बदल्न सक्दैन। त्यो देखाउनुको लागि मात्र होइन, कार्यान्वयन गरिकन त्यो नक्सा अनुसारको जमिन पुनर्प्राप्ति गर्नको लागि पर्नु पर्यो। त्यो नपर्दाखेरिको अहिले चाहिँ बल्झ्यायो पटक पटक। त्यसको तिनवटा कारण छ। इन्डियाले के मनसाले लिम्पिया धुरा हुनुपर्ने सीमालाई काली नदीको नक्कली तुरतुरे उसमा चाहिँ किन हो भन्ने आयो भन्दाखेरि त्यसको कारण खोटल्नुपर्छ, मनसा खोटल्नुपर्छ। पहिलो कारण के हो भन्दाखेरि उनीहरूले मानसरोवर कैलाश जाने बाटो सबभन्दा छोटो सबभन्दा नजिकको त्यो बाटो कब्जा गर्न चाहन्छ। दोस्रो कुरो चाइनालाई वाच गर्नलाई हुने र चाइनालाई छेक्ने त्यो यस्तो चाहिँ लिपुलेखको एरिया छ, कालापानीको एरिया, त्यो सजिलै मार्च दिल्लीसम्म पुग्नलाई सजिलो बाटो त्यो चाइनिज आर्मीलाई। त्यसैले त्यसलाई वाच गर्नलाई रोक्नको लागि त्यो त्यो उसको चौकी नछोडेको। मिस्टेक कहाँ गऱ्यो नेपालले भन्दाखेरि अघि पनि एकजनाले उल्लेख गरिसक्नुभयो, 18वटा नाकामा मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेलामा उत्तरी सिमानामा चेकपोस्ट राख्न दियो र मिलिट्री मिसनलाई भुल्यो। 69मा अब हाम्रोलाई चेकपोस्ट तिमीहरूको विदेशी चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ, फर्क भनेर 69मा प्राइम मिनिस्टर कृष्णजी विष्टले जाई नेपालमा इन्टरभ्यू दिएर फर्क भनेर आह्वान गर्यो। 17 ठाउँबाट फर्क्यो, लिपुलेखको त्यो कालापानी एरियाबाट फर्केन इन्डियन फौज। अनि मैले त्यो बेला परराष्ट्र मन्त्री भइसकेको यो ऋषिकेश शाहलाई सोधेको थिएँ, ए शाहजी त्यहाँबाट त फर्केन नि इन्डियन आर्मी, किन तपाईँले कुरा उठाउनु भएन भन्दाखेरि मैले पनि राजा महेन्द्रलाई सोधेको, त्यहाँबाट त फर्केन, 17 ठाउँबाट फर्के, 1 ठाउँबाट फर्केन किन भन्दाखेरि मलाई चिठी लेखेर दियो इन्डियाले, रिक्वेस्ट लेटर राजा महेन्द्रले भनेको रे उसलाई। त्यसमा चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना वार हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्या हो र केही समय हामीलाई त्यहाँ बस्न दियो हो। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत नेपालको भूमि नभएको भए नेपालको राजासँग अनुमति माग्ने थिएन। त्यो पत्र जनताको सामुन्ने ल्याऊ, राइट टु इन्फर्मेसन अन्तर्गत, त्यो नै एउटा ठप प्रमाण हो। त्यो गुमनाम पारेर राखेको छ, एउटा ठुलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि ऊ त्यहाँ किन आयो त भन्दाखेरि त्यो कस्तो स्ट्राटेजिक नाका रहेछ भने खम्पा विद्रोहीहरूले नेपालबाट मुस्लाङबाट पस्ने हानेर फर्क गरेर फर्कने, किनकि तिनतिर तिब्बतबाट जुरो जस्तो छ फर्क्या, त्यो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले
नेपालले के गर्यो भन्दाखेरि एकछिन नीति मान्छौ भने तिनीहरूलाई किन चाहिँ यहाँ चलखेल गर्न दिएको भनेर इन्डियाले भनेपछि त्यो हामी निशस्त्र पार्छौँ भनेर नेपाल आर्मीलाई खटायो। हतियार बुझाऊ भने बुझाएन, नबुझाएपछि लखेटेर दिशाहान गर्छौँ भनेर लग्यो। भाग्दै भाग्दै पिलाटस पोर्टर अमेरिकनले त्यो बेला पनि बाटो देखाउँदै लग्यो। लिपुलेक पुगेर इन्डिया भाग्न खोज्दाखेरि ड्याङ्ग ठोकेर चाहिँ कर्णेल वाङदीलाई चाहिँ मार्यो। नेपालको भूमिमा चीनको विखण्डन चाहने विद्रोहीलाई सुझाएको गोली ठोकेर नेपालले त्यस्तो गुण गरेछ। नेपालले त्यो किन भन्दाखेरि एकछिन नीति हो भने त विखण्डनवादीहरूलाई खेल्न दिनु भएन नि। हो अहिले एकछिन नीतिमा हामी दृढ हुनुपर्छ र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यहाँबाट चाहिँ नि हटाउनु पर्यो। अहिले राजेश्वरजीले घरलाग्दो किसिमले भन्नु एकछिन नीति हामी मान्छौँ भने एक नेपाल चिन पनि मान्नु पर्यो। नेपालको भूभाग अर्काको भएको कुरालाई चिनले देखाउनुहुन्छ, हामी नेपाललाई नसोचिकन बाटो खोल्नुहुन्छ, तीर्थयात्रीको रुट खोल्नुहुन्छ, नहुने। अब तर त्यो दुईटाको मनसा फरक छ। इन्डिया चाहिँ स्ट्राटेजिकल इम्पोर्टेन्ट व्यापार गर्ने बाटो, तीर्थयात्री गर्ने बाटो र पानीको स्रोतमा जति पूर्वतिर सिमाना देखाउन सक्यो जलधार नक्कली भए पनि त्यसले त्यति चाहिँ पानी हडप्न पाइन्छ मूल सोर्स कब्जा गरेर। यसैले वाटर एग्रेसन, टोपोग्राफिक एग्रेसन पहिले के गर्यो भन्दाखेरि नक्सा अतिक्रमण गर्यो। यो काला पानीलाई देखाउने इन्डियाले जारी गर्यो। त्यसलाई चाहिँ नि टेक्निकल्ली के भन्छ भन्दाखेरि कार्टोग्राफिक एग्रेसन भन्छ। त्यो सम्झन्छ। त्यसपछि के गर्यो पानी एग्रेसन, वाटर यो चाहिँ कार्टोग्राफी एग्रेसन, जमिनको एग्रेसन जबरजस्ती हड्पिएर बस्यो। र त्यो बेला मलाई याद छ नेपालमा एम्बेसडर फर्किसकेका थियो, 4D एफएसले बेजिङमा चलाइरहेको बेला उहाँहरू पछि हो। त्यहाँ जब बाटो बनायो इन्डियाले, नेपालको एम्बेसडरलाई बोलाएर चाहिँ बेजिङले त्यहाँको फरेन मिनिस्ट्रीले कार्यवाहक राजु 4D एफएसलाई बोलाएर भन्यो कि लिम्पियाधुरासम्म नेपालको ट्राइजक्सन भएको हुनाले नेपाल इन्डिया चाइनाको एकतर्फी रूपले कसैले दुईतर्फी रूपले बाटो खन्नु, त्यहाँको स्थितिमा चेन्ज ल्याउने काम गर्नु हुँदैन भनेर भनेको थियो। त्यसैले त्यो आधारलाई किन चाहिँ ल्याउन सकिन? अहिले त्यसलाई गुमराह बनाइरहेछ। अब किन अहिले आयो त चाइनाले चेन्ज भयो? इन्डिया र चाइनाको फरक छ। फेरि इन्डिया चाहिँ कब्जा गरेर बस्न चाहन्छ। त्यो के विकनेसले फाइदा लियो भन्दाखेरि वार्ता गर्नु अगाडि फौज फर्क भन्नुपर्ने नि कालापानीबाट। फौज नफर्काइकन वार्ता गर्नु भनेको उसलाई चाहिँ लोभ लाग्यो, त्यो चौकीबाट फर्कन नचाहने गनबोट डिप्लोमेसीको हो उसको। त्यसलाई चाहिँ टेक्निकल्ली अब गनबोट डिप्लोमेसी भन्छ, नेपालीमा ह्याकुला मिच्ने। फौजी राखेपछि त ह्याकुला मिच्ने चाहिँ उसको फरेन पोलिसी त्यहाँ चाहिँ भएको हुनाले समस्या आएको। ह्याकुला मिच्न दिनुहुन्न, वार्ता गर्नलाई 20 किलोमिटर दुईतिर फौज फर्काऊ भनेर संसारको चलन हो। त्यो चाहिँ फौज राखेर वार्ता हुँदैन, फौज फर्काएर मात्र वार्ता हुनुपर्ने। त्यो नगरेकोले यो कमजोरीलाई फाइदा उठाइरहेको हो। यसरी नो गनबट डिप्लोमेसी बट पिसफुल डायलग, डिप्लोमेटिक डायलग, त्यो त्यसलाई रिप्लेस गर्नु पर्यो। यो चाहिँ ह्याकुला मिचाइ कुटनीति चाहिँ अस्वीकार गर्नु पर्यो। अब अर्को मिस्टेक चाइना र इन्डियाको फरक छ। इन्डिया चाहिँ टेरिटोरियल एग्रेसन गरेर त्यहाँ बस्न चाहन्छ, जमिन हडप्ने। चाइना बनिया तन्त्र, ट्रम्पभन्दा पुरानो बनिया हो। सबभन्दा मल्टिबिलियनर्सहरू बढी भएको देश चाइना। यसैले उसले शुभ लाभ फाइदा हेर्छ। हो सबभन्दा धेरै कैलाश मानसरोवर जाने इन्डियन छ। त्यो तीर्थयात्री र टुरिस्ट ल्याउनु पायो भने त मालामाल हुन्छ भनेर उसको चाहिँ कमर्सियल इन्ट्रेस्ट हो। उसको चाहिँ नेपालको टेरिटोरीमा चाहिँ ऊ छैन,
चाहिँ आँखा गिद्ध दृष्टि लगाएको छैन। उसले पहिले अघि पनि कुरा उठ्यो, हाम्रो कोइराला सुशील कोइरालाले प्रोटेस्ट नोटिस दिँदाखेरि इन्डियाले जवाफै दिएन। चाइनाले चाहिँ भन्यो तिमीहरूको प्रमाण छ भने हामी सम्मान गर्छौँ भन्यो र उसले पछि यहाँको एम्बेसडरले हामीसँग पनि कुरा गरेको थियो। उसले के भन्यो भन्दाखेरि त्यहाँ तिमीहरूको इन्डियासँगको प्रब्लम हो टेरिटरीको, यु सल्भ विथ इन्डिया भूमिको विवाद। हाम्रो भूमिप्रति तिमीहरूको गिद्ध दृष्टि नै छैन। हामीले त बाटो मात्र खोज्या हो, 54देखि उपभोग गरे बाटो भन्छ। म त 54 होइन, बाटोको उपभोग खस मल्ल राजाहरूको पालादेखि हामीले हाम्रो थियो मानसरोवर कैलाश। यो सर्ट चाहिँ पुरानो बिर्सनु हुन्न। प्रोफेसर टुची भन्ने चाहिँ इटालीको ठुलो प्रोफेसर हिस्टोरियन, उसले फिल्ड ट्रिप गएर कैलाश मानसरोवर गरेर फोटो खिचेर उसले चाहिँ किताबमा लेखेको छ कि खस मल्ल राजाहरू जितारी मल्ल ऐतारी मल्लहरू अरू चाहिँ मल्ल राजाहरूले कैलाश मानसरोवरसँग नेपालको अन्तर्गत थियो र उसले आफ्नो प्रजालाई आदेश कानुन निकाल्दाखेरि एकातिर देवनागरिकमा अर्कोतिर चाहिँ टिबेटन भाषामा लेखेको शिलापत्रहरूको फोटो समेत दिएर दिएको छ। हाउ चाहिँ कैलाश मानसरोवर वाज अन्डर नेपाल भन्ने प्रमाण छ। यसो त्यो बेला पनि नेपालले आफूले कब्जा गरे पनि इन्डियन टुरिस्ट अरू मानसरोवर जाने अरू टुरिस्टलाई बाटो दिइरहेको हो। यसैले 1954देखि मात्र भन्ने कुरा इन्डियाले भन्ने कुरा होइन। तीर्थयात्रीलाई कहिल्यै हामीले पनि रोकाएको थिएनौँ, अहिले पनि रोक्दैनौँ। तर के गर्नु पऱ्यो भन्दाखेरि इन्डिया चाइना दुवैले द्विपक्षीय सम्झौता नगरिकन त्रिपक्षीय चाहिँ समझदारी गरिकन नेपालसँग नेपालको भूमि, नेपालको स्वामित्व, नेपालको लाल पूर्जा नेपालको कायम हुने गरिकन कोरिडोर खोज्न दिन्छौँ तीर्थयात्री आउने व्यापार गर्ने। यसरी सल्युसन के हो भन्दाखेरि तिनवटा सीमा जोडिने ठाउँ लिम्पियाबाट द्विपक्षीय वार्ता गरेर हुन्छ, तीनपक्षीय वार्ता गर्नु पर्यो। नेपाल चाइना बोर्डर एग्रिमेन्ट भएको बेला के भन्यो भन्दाखेरि 0 पोइन्ट चाहिँ लिम्पियातिर हुने, तर इन्डिया चाइना नेपालको त्रिपक्षीय वार्ता हुन नपाएको हुनाले 0 पोइन्टलाई पछि निर्णय गर्छु भनेर 1 नम्बर पिलर चाहिँ लिपुलेखमाथि राख्यौँ। यसैले नाउ राइट टाइम तिमीहरू चाहिँ नि अनेक कुरामा दोस्ती गर्छौ इन्डिया र चाइना, किन त्रिपक्षीय वार्ता गरिकन सिमानामा चाहिँ त्रिदेशीय बिन्दु टुङ्ग्याउँदैनौ? यसैले त्रिपक्षीय वार्ता हुनु पर्यो र त्रिपक्षीय बिन्दु निर्धारण गर्नु पर्यो। त्यसो भयो भने डिप्लोमेटिकली हामीलाई सपोर्ट हुन्छ। किनकि टेरिटोरियल डिजाइन नभएको चाइनाले बाटो खोल्न हामीले मन्जुर गर्ने, पहिले पनि खोल्दै आएको, कहिल्यै रोकेका छैनौँ। तर चाहिँ नि उसले आफूले फाइदा सोध्नको लागि गर्ने, त्यो ट्रान्जिट भएपछि त नेपालले उठाउँछ त्यहाँ जानेहरूलाई। यसैले नेपालको आम्दानी पनि हडप्ने काम गर्यो र तिमीले चाहिँ नि इन्डिया रिजाउनको लागि अहिले अमेरिकन क्याम्पमा नजाऊ भनेर रिजाउनको लागि हाम्रो जमिन पनि त्यो इन्डियाले कब्जा गरेकोलाई पनि अप्रत्यक्ष रूपले मान्यता दिने किसिमले चाइनाले गरेको यो नेपालको सार्वभौमिकता क्षेत्रीय अखण्डताप्रतिको तिमीहरूको चाहिँ गलत दृष्टिकोण हो। यसैले चाइनालाई भन्नु पर्यो यस्तो गलत चाहिँ नगरोस् र माउसेतुङ को पालादेखिको पोलिसीबाट डिबेट नगर, नेपाललाई चाहिँ भूभाग नेपालकै हुन देऊ। तिमीहरूलाई चाहिँ के छ भन्दाखेरि व्यापारको बाटो त उनी अहिले चाहिँ नाथु लाएर लिपुलेखको बाटो खोल्ने इन्डियालेको एग्रिमेन्टमा अहिले चाहिँ नि लेटेस्ट आएको चाहिँ हो र अहिलेदेखि रेजिस्ट्रेसन सुरु गर्यो त्यहाँ जानेहरूको। अहिले बेस्ट सिजन त्यहाँ ट्राभल गर्ने। अब यसैले अब म के भन्न चाहन्छु भन्दाखेरि उनीहरूको मनसा फरक भएको हुनाले नेपालको टेरिटोरीमा
चाहिँ गिद्ध दृष्टि नलगाएको हुनाले चाइना चाहिँ ले केही अर्गाल्यो गरे पनि चाहिँ इन्डियाको सरह भूमि अतिक्रमण होइन। यसैले त्यो त्यो गर्नु पर्यो र फेरि चाइनाले ऊ चलाक छ। इन्डियालाई नै भन्न चाहन्छु, तिम्रो खुट्टामा तिमीले आफै बन्चौरो हान्ने काम गर्दैछ त्यो लिपु लेखलाई चाहिँ तिमीहरूसँग चाइनासँग एग्रिमेन्ट गरेर। किन भन्दाखेरि 1962 इन्डिया र चाइनाको बोर्डर वार हुँदाखेरि हिमाचल प्रदेशदेखि लिएर उता चाहिँ पूर्वी फ्रन्टमा बहादुरी के साथ पछि हट गया भनेर इन्डियन आर्मी अपमार्ती भएर फर्काउनु परेको थियो। नेपालको लिपुलेख भएको हुनाले त्यहाँ त्यो बहादुरीका साथ पछि हट गया भनेर बदनामी कमाउनु परेन, ह्युमिलेट हुनु परेन। किन भन्दाखेरि त्यो नेपालको थियो, त्यहाँबाट चाहिँ इन्डियाले गरे माथि चाइनाको एग्रेसन भएन। अब तिमीहरूको दुई ताली जोडियो भने भोलि चाइनिजलाई दिल्लीसम्म हान्न सजिलो हुने भयो भने त्यसको घाटा नेपालबाट छिनिएर डाइरेक्ट गरेको घाटा इन्डियाले भोग्नुपर्नेछ। इन्डिया इज मोर, इन्डियाभन्दा चाइना पावरफुल छ। भोलि कन्फ्लिक्ट हो भने हामीलाई न्युट्रल, हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ नेपालको स्वामित्वलाई गुमायो भने डाइरेक्टली तिमीहरूको क्लास हुन्छ। यसैले मैले भनेको छु जियोपोलिटिकल्ली नेपालले इन्डिया र चाइना दुवैको विरोधमा यहाँ गतिविधि गर्नु दिनुहुन्न। इन्डिया चाइनालाई चिराएर 7 समुद्र पारीको अमेरिकालाई रिजाउन खोज्यो भने जेलेन्स्कीले गरे चाहिँ भू राजनीतिक एक्सिडेन्ट युक्रेनमा गर्यो, रसियालाई चिराएर अमेरिकालाई रिजाउन खोज्दा। यहाँ पनि अमेरिकालाई रिजाएर दलाइ लामा समर्थकलाई गतिविधि गर्न दियो भने अमेरिका वेस्टलाई रिजाएर दुईवटा छिमेकी इन्डिया चाइनालाई चिरायो भने नेपाल पनि भू राजनीतिक दुर्घटनामा पर्नेछ। यसैले अहिलेको बेस्ट टाइम चाहिँ के हो भन्दाखेरि दुईवटा सुझाव दिएर, म नेगेटिभ मात्र बोल्दिनँ। बालेनजी, तपाईँले मेयर हुँदाखेरि इन्डियाले जब इन्डियाको पार्लियामेन्टमा ग्रेटर इन्डियाको नक्सा राख्यो, जसमा लुम्बिनी लगायत नेपालको धेरै ठाउँको भूभागहरू इन्डियाको ग्रेटर इन्डियाको मा पर्छ भनेर त्यो नक्सामा भएको हुनाले तिमीले ग्रेटर नेपालको नक्सा राखेर आफ्नो उसमा राख्यो मेयर हुँदाखेरि। हो, ग्रेटर नेपालको नक्सा राख्ने मान्छेले अब खुट्टा कमाउनु हुँदैन। अनि उसले के गर्यो, अस्ति पनि सिम्बोलिकली त भन्यो, एम्बेसडर सबैलाई एकै ठाउँमा भेट्दाखेरि अनि पालो पालो फोटो खिच्न लगाएको थियो। इन्डियन एम्बेसडरलाई यो नक्सा चुच्चे नक्सा भएको लिम्पिया ढुँडासम्म नेपालको हो भन्ने नक्साको मुनतिर राखेर फोटो खिचिनु लगायो। त्यो भाइरल पनि भयो तपाईँको मिडियाले भने, सिम्बोलिकली त हो भनेर भन्यो। अब फरेन मिनिस्ट्रीले नोट्स पठायो अहिले, तिमीहरूले यो रेजिस्ट्रेसन गर्न आऊ मान्छेहरूबाट लग्छु भन्दाखेरि हुन्न भनेर। त्यति मात्र होइन, हिजो क्याबिनेटले पनि ओके गर्यो यो त्यो नोट्सलाई। यसैले बालेनजी, तपाईँले चाहिँ यो राख्नुभएको स्ट्यान्ड ठिक छ, तर यो नोट्स, डिप्लोमेटिक नोट्स इज नट इनफ। ट्राइलेटरल वार्ताको आह्वान गर त्रिपक्षीय। एक दोस्रो कुरा के गर भन्दाखेरि दक्षिणतिर हाम्रो बोर्डरमा सिस्टम छ एउटा, बिचमा नोम्यान ल्यान्ड 10 गजा छुट्याएर राखेपछि त इन्क्रोच हुन पाउँदैन नि। ठाउँ ठाउँमा 10 गजा मासिएको हुनाले धेरै ठाउँमा समस्या आएको। रिस्टोर नोम्यान ल्यान्ड, 10 गजालाई पुनर्स्थापित गर। एक दोस्रो, इमिडिएटली हराएपछि अथवा खोलाले बगाएपछि, हिउँले पुरिएपछि त्यस्तो चाहिँ के पिलर पुरानो नक्सा अनुसार रिस्टेट गर। त्यो दोस्रो गर्नुपर्ने कुरा। तेस्रो गर्नुपर्ने कुरा चाहिँ म अझ साह्रै इम्फेसिस दिएर भन्न चाहन्छु, बोर्डर इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट प्रोजेक्ट लागू गर्यो। त्यो भने के भन्दाखेरि इन्डियाले पनि चाइनाले पनि आफ्नो बोर्डरमा बाटो खनेको छ बोर्डर वाच गर्नलाई।
टेलिकम्युनिकेसन सेन्टर राखेको छ, चौकीहरू थपिया छ, चाइनाले पनि थपिया छ हिमाली क्षेत्रमा पनि। भने नेपालले एक ठाउँबाट अर्को ठाउँ लिम्पिया ढेरा जानलाई इन्डियाको बाटो जानुपर्ने, त्यो गर्नु भएन। एरिया इन्टिग्रेटेड डेभलपमेन्ट भनेको अहिले अस्ति साम्पाङ गएर एउटा पुल शिलान्यास गर्नुभयो। म भन्छु साम्पाङ बेस्ट छ, तिमी चाहिँ देशभक्त छौ। हो, इन्डियाको बाटो युज गर्नु नपर्ने, चाइनाको बाटो युज गर्नु नपर्ने गरिकन बोर्डर एरियामा बाटो, कम्युनिकेसन, चौकीदेखि लिएर पारीभन्दा कम ब्याकवर्ड होइन, पारीभन्दा सशक्त डेभलप इन्टिग्रेटेड प्रोजेक्टहरू लागू गरिकन सीमा क्षेत्र को विकास गर। र त्यहाँ कसलाई राख्ने भन्दाखेरि एक्स मिलिट्री म्यानलाई, भूतपूर्व सैनिकका परिवारलाई बसाएर जनतालाई नक्साको चेतना दिइकन, भूमिको चेतना दिइकन पिपुल रक्षक बनाऊ, सेना जाऊ। बोर्डर एरियामा पनि आर्मी नजाने, के गर्न जाने? दरबार हत्याकाण्डको पनि रक्षा गर्न नसक्ने, सिंहदरबार जलाउनु पनि रक्षा गर्न नसक्ने, बोर्डर रक्षा गर्ने काम पनि आर्मीको हुन्छ। इन्डियाको बोर्डर टक गर्न आउनेमा जहिले पनि आर्मीको मान्छे आउँछ। नेपालको चाहिँ कर्मचारीले पठाउँछ बुच्ची निकाल्नेहरूलाई। यसरी त्यो गर्नु भएन। यसैले फ्रन्ट लाइनमा डिप्लोमेसी, तर त्यसको सीमाको रक्षाको जिम्मेवारी सेनालाई लिनुपर्छ, भाग्न पाउँदैन। त्यो पनि हामीले भन्नु पर्यो। र अन्तमा म के भन्छु भन्दाखेरि क्वेसन एन्सरलाई समय राखेर के भन्न चाहन्छु भने निरन्तर जागरुक हुनु पर्यो। एउटा मात्र यो समाधान गर्ने बाटो भन्नु भएन। म एउटा अर्को सुझाव दिन चाहन्छु लास्टमा। त्यो के हो भन्दाखेरि सुगौली सन्धि त ब्रिटिस इन्डियासँग गरेको, यसैले मध्यस्थ गराएर टुङ्ग्याउने पनि हुन्छ। सुगौली सन्धि गर्ने नक्सा बनाउने त्यो अङ्ग्रेजसँग, अङ्ग्रेजलाई मध्यस्थ बनाएर नेपाल इन्डिया चाहिँ को बोर्डर टक होस्। त्यसो भयो भने उसले कस्तो सन्धि गराएको, त्यो बेला कस्तो नक्सा थियो? पहिले पनि सिंहदरबार जल्दाखेरि नक्सा हराउँदाखेरि नेपालको परराष्ट्र सचिवले लन्डनबाट गएर लिएर आएको थियो पुरानो नक्सा। भने प्रमाण उनीहरूसँग छ, उनीहरूले गरे हो भने इन्डिया र नेपाल दुवैको भित्र पनि हो बेलायतलाई मध्यस्थ बनाएर यो समाधान गर्नेतर्फ जाऊ। वक्तव्य निकालेर चुप्लाएर बस्ने, सुतेर बस्ने काम नगर। नेपाली जनताले पनि खबरदारी गरेर यो भूमि नफर्केसम्म, इन्डियन आर्मीलाई कालापानीबाट नफर्काएसम्म हामी चुप बस्दैनौँ भनेर आवाज उठाउनु पर्यो। यस्तो आवाज राख्ने मौका दिनुभएकोमा संवाद डबेली र सबै यहाँ आउनुभएका पत्रकार साथीहरूलाई धन्यवाद। मलाई आशा छ र म वाक्या गर्छु। अब अमेरिकासँग त्यत्तिका नजिक भएपछि अमेरिकालाई बोल्न लाउनु पर्यो। नेपालको सीमा मिच्ने काम उत्तर दक्षिण कसैले नगरोस् भनेर डिप्लोमेटिकली सपोर्ट दिन जानु पर्यो नि, खालि चाहिँ पुच्छर हुन जाने होइन। हिजो दलहरूले गरेनन्, पटक पटक नेपाली जनताहरूलाई आशा मात्रै देखाए होइन। अब नयाँ युवाहरूको नेतृत्व सहितको यो सरकार छ, अब केही आशा पनि छ। यसले एउटा वैदेशिक रूपमा परराष्ट्र नीतिलाई सुधार्दै, परराष्ट्र नीतिलाई चाहिँ तिखारेर यसले चाहिँ समन्वय गरेर तपाईँले बेलायतलाई अगाडि सारेर समन्वय गर्ने भन्नुभयो नि, बेलायतलाई कि साँच्चै मध्यस्थताको भूमिका गर्न आइज भने आउन सक्छ त दुई देशको बिचमा? सम्भव छ त्यो? बाइलेटरल टक, ट्राइलेटरल टक, मध्यस्थतादेखि लिएर इन्टरनेसनल कोर्टसम्म जान सक्नुपर्छ। युनाइटेड नेसनलाई 9 वाम समूहको संयोजकमै थिएँ। त्यहाँको उसलाई सेक्रेटरी जनरललाई चिठी लेख्यो, हाम्रो सीमा मिचियो, त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले यसको उपचार दियोस् भनेर। अनि उसले जवाफ लेख्यो सेक्रेटरी जनरलले, त्यो चिठी छ मेरो किताबमा पनि राखेको छु।
उसले के भन्यो भन्दाखेरि तपाईँले आफ्नो भूमिको प्रमाणसहित चाहिँ दाबी गर्नुभएको पत्र प्राप्त भयो, धन्यवाद छ। तर संयुक्त राष्ट्रसङ्घमा यो विषय टपिक्स राखेर चाहिँ समाधानको दिशामा जानलाई तपाईँको सरकारले उठाउनुपर्छ यो कुरा। नन गभर्मेन्ट बडीले उठाएर हुँदैन भनेर भनेको त्यो चिठी संयुक्त राष्ट्रसङ्घले लेखेको सेक्रेटरी जनरलको चिठी लिएर हामी गभर्मेन्टको त्यो बेलाको प्राइम मिनिस्टरलाई भेटेर भन्यौँ तपाईँले कारबाही गर्नुहोस् भनेर। चुच्चे नक्सा निकाल्यो, ओलीजीले राम्रै गर्यो। तर के गर्यो भन्दाखेरि रातको 12 बजे रको चिफसँग चाहिँ आफ्नो निवासमा भेटेपछि त्यो छापेको किताब त्यो सिमानाको औचित्यबारे त्यो वितरणै गरेन। त्यस्तो दोहोऱ्याएर कमजोर कामहरू गर्नु भएन। के गर्नु पर्यो भन्दाखेरि अब दुईवटा कुरा तपाईँको पर्सनली मलाई भन्नु पर्ने भएको कुरा। नम्बर 1 के छ भन्दाखेरि त्यो पुरानो डकुमेन्टहरू सबै सङ्ग्रह गरिकन व्हाइट पेपर निकाल्नु पर्यो। अर्को सुशील कोइरालाको पालामा प्रोटेस्ट लेटर दिइसकेपछि प्रमाण के छ भनेर चाइनाले भन्यो, इन्डियाले पनि भन्ने भइहाल्यो। नेपालले सूर्यनाथ उपाध्यायको संयोजकत्वमा 5 सदस्यीय एउटा टोली, अध्ययन टोली बनायो सिमानाको बारेमा, दिपुलेको यसको समेतको। त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ जर्नल पनि बसिएको थियो त्यो कमिटीमा। मैले त्यो जर्नललाई पनि भेटेँ, सूर्यनाथलाई पनि भेटेँ। त्यसमा स्पष्ट रूपले चाहिँ नि लिम्पिया ढुरासम्म नेपालको हो भनेको छ। त्यो र प्रतिवेदन नेपालले बुझेर लियो सरकारले, तर जनतालाई किन त्यो नदेखाएको? त्यो सब सहित अझ नयाँ कुरा पनि थपेर त्यो सार्वजनिक श्वेतपत्र जारी गर नेपालको हो भन्ने प्रमाणसहित त्यो माग गर्छु। र एउटा चाहिँ थप चाहिँ हामीले काम गरेको छ तर त्यसको सदुपयोग गरेन। अर्को कुरा इपिजी इन्डिया नेपाल को विशेषज्ञहरू बसेको कोसियारी जस्तो ट्रबल फिगर इन्डियाको भेषवार थापा बस्या, तिनीहरूले पनि बोर्डर समस्या समाधान गर, 50 को ट्रिटीलाई नयाँ ट्रिटीबाट युग सुहाउँदो रिप्लेस गर भनेको छ। त्यो चाहिँ रले चाहिँ अब हाम्रो इन्ट्रेस्ट सल्भ गर्दैन भनेपछि बुझेर लिएन इन्डियाले बुझेर नलिने बा नेपालले लिन नहुने किन? त्यो त सार्वजनिक गर इपिजीको रिपोर्ट हो। यस्तो कुरा अल्झाउने बल्झाउने कुरालाई रोक्ने हो भने पहिले भएका यस्ता डकुमेन्ट्सहरूलाई सार्वजनिक गरेर समस्या समाधान नभएसम्म लागि पर्नुपर्छ। एउटा उपाय होइन, 10वटा उपाय पनि अपनाउनुपर्छ। र बालेनजीलाई ब्याकअप जानुहोस्, अगाडि बढ्नुहोस्। नक्सा त देखाउनु भयो, विरोध पत्र यो चाहिँ डिप्लोमेटिक नोट पनि पठाउनु भयो। अब त्यसको कार्यान्वयन गर्नको लागि अब बालेनजीलाई त वर्ल्डको पर्सनालिटी भनेर आइसक्यो। बिहार युपीमा दलितलाई मन्त्री बनायो, त्यत्रो गर्यो, माफी माग्यो। इन्डियामा किन गरेनस् भनेको छ। इन्डियाको पनि केही बुद्धिजीवीहरूले लेखाएको छ अहिले कि नेपालकै होली फुले लिम्बिया भनेर। इन्डियामा पनि के छ, नयाँ चाहिँ विचार आइरहेको छ। किनकि पुरानो जमानाको होइन। इन्डियाको बङ्गलादेशसँग सम्बन्ध बिग्रियो, शेख हसिना प्रो इन्डियन भएकोले। श्रीलङ्कामा इन्डियाको क्रिटिकल गभर्मेन्ट आयो, मालदिभ्सले पनि फर्कायो इन्डियन सेक्युरिटीलाई। पाकिस्तानसँग राम्रो रिलेसन छैन। वरिपरि सबैलाई चिराएर इन्डिया वर्ल्ड पावर हुनसक्छ। छिमेकीहरूको विश्वास आर्जन गर्ने हो भने आफ्नो पुरानो भूमिमा फर्क। नेपालको सीमा मिच्ने काम नगर। छिमेकी देशहरूसँगको विश्वास आर्जन गरिकन नयाँ परराष्ट्र नीति अपनाऊ। दादागिरी होइन, सार्वभौम समानता र मित्रता भाइचाराको नयाँ अध्याय सुरु गरौँ। तपाईँको प्रश्नलाई म जवाफ पनि त्यसैमा छ भनेर मान्छु। म पनि भन्छु चाइनाले चाहिँ नि नेपालको सार्वभौमिकता, क्षेत्रीय अखण्डताको अपमान नगर र तिमीहरूले चाहिँ नि नेपाललाई नसोइकन नेपालको भूमि तिमीहरूको तीर्थयात्रीको र उसको लागि चाहिँ युज गर्न पाउँदैनौ। यसैले अनर नेपालको गर। तिमीहरूको चाहिँ लेनदेनमा मिल्यो भन्दैमा नेपालको भूमि हडपन दिनुहुन्न। हामी
चाहिँ के छ भन्दाखेरि माउसेतुङले सानो देश भए पनि हामी सम्मान गर्छौँ, हाम्रो भूभाग मिच्दैनौँ भनेको छ। त्यो कुरालाई म चाहिँ नि तिम्रो फाउन्डरले भनेको कुरालाई चाहिँ नि नबिर्स, डेभिएट नगर। बनिया तन्त्र होइन, मित्रताको तन्त्र चाहियो। नेपाल एकले अर्कोको स्वतन्त्रता स्वाधीनताको क्षेत्रीय अखण्डताको सम्मान गरेर सम्बन्धलाई राम्रो बनाऊ। सम्बन्धलाई बिगार्ने काम यो इन्डिया र चाइनाको बिचको बाट भएको छु। म क्रिटिकली बोलेको छु, बोल्ने छु। किन भन्दाखेरि मैले भनेको छु म चाइनाको फ्रेन्ड हुँ, सर्भान्ट होइन। यस सर भनेर हरेक गलत कुरालाई भन्न सक्छु।